28 अर्ब जति पैसा चाहिँ 28 अर्ब रुपैयाँ जति विदेशी ऋण लिने भन्ने चाहिँ नै क्याबिनेटबाट पास भयो भन्ने कुरा चाहिँ बाहिर आएको छ। कस्तो परियोजना हो, के हो, यसले के गर्छ भनेर सर्वसाधारणलाई सबैलाई जानकारी हैन हुनुपर्छ। पहिलो कुरा चाहिँ यसरी सार्वजनिक ऋणहरू लिँदाखेरि सबैभन्दा पहिला सदनमा कुरा राख्नुपर्छ सरकारले। सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। एउटा सानो जानकारी र एउटा सानो आह्वान लिएर आएको छु। दुईटै कुरा छ यहाँ र एउटा सन्देशको रूपमा यो भिडियोलाई सबैले लिनु होला भनेर पनि भन्न चाहन्छु। अब अहिले भर्खरै नेपाल सरकारले लगभग 28 अर्ब जति पैसा चाहिँ 28 अर्ब रुपैयाँ जति विदेशी ऋण लिने भन्ने चाहिँ नै क्याबिनेटबाट पास भयो भन्ने कुरा चाहिँ बाहिर आएको छ। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि यसरी नेपाल सरकारले ऋण लिँदाखेरि हैन अब एउटा सर्टेन संख्यामा मान्छेहरू बसेर यस्तो उस्तो गरेर हैन ऋण लिने, जुन कोठे बैठक मार्फत हैन बैठक बसेर चाहिँ ऋण लिने चलनको अन्त्य गर्नुपर्छ। किनभने सार्वजनिक ऋण भनेको चाहिँ त्यो सबैले तिर्नुपर्छ भोलि गएर हैन। ऊ माथि ताप्लेजुङमा बस्ने एउटा गोठाला, ऊ माथि हैन तपाईको चाहिँ नि ट्याम्केमा चौडी गोठमा बस्ने गोठालादेखि लिएर मधेसमा बस्ने एउटा सानो व्यापारीदेखि लिएर हैन तपाईको चाहिँ नि पश्चिममा बस्ने मान्छे सबैले तपाईको तिर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले यो खालको तपाईको चाहिँ नि चलनको अन्त्य गर्नुपर्छ। यस्ता ऋणहरू हैन घटाउनुपर्छ, लिनु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु, श्रम संस्कृतिले चाहिँ राख्छ। त्यसले गर्दा नै श्रमदानको अभियान पनि हामीले गरे हो। हाम्रो आफ्नै खुट्टामा उभिनुपर्छ, हाम्रो स्वाधीन अर्थतन्त्र हैन हामीले बनाउनुपर्छ भन्ने हिसाबले हामी आएको हो। अब त्यो खालको भिजन हामीसँग छ है भन्दाखेरि अब नेपाली जनताले पनि पत्याइदिनु भएन हैन। र अहिले अब भनौँ न एउटा दललाई अब लगभग 2/3 बहुमत दिनुभएको छ। अब उहाँहरूको भिजन के हो भन्ने कुरा चाहिँ फेरि यहाँनिर अब बिस्तारै देखिन्छ भन्थे, अब बिस्तारै देखिन थाल्यो। अब यहाँ के भनिएको छ भन्दाखेरि अब डिजिटल र वित्त परियोजनाका लागि भनेर आएको छ हैन। यो डिजिटल र वित्त परियोजना हैन यो चाहिँ कस्तो परियोजना हो, के हो, यसले के गर्छ भनेर सर्वसाधारणलाई सबैलाई जानकारी हैन हुनुपर्छ। पहिलो कुरा चाहिँ यसले के गर्छ त हैन। अब यहाँनिर के छ भन्दाखेरि मान्छेले खाने पानी पाइराखेको छैन हैन। धारामा पानी आउँदैन, एक गाग्री पानी ल्याउन लागि तपाईको चाहिँ नि 1 घण्टा कहाँ गएर कुलोबाट कता चाहिँ नि इनारबाट ल्याउनु पर्ने बाध्यता अझै छ। किसानको खेतमा तपाईको चाहिँ नि के रे कुलो छैन, त्यहाँ खेतबारीमा सिँचाइ छैन, सानो कुलो पनि छैन। त्यसले गर्दाखेरि ऊ पर भत्किरहेछ खोल्सामा। त्यो कुलो हैन तपाईको चाहिँ नि के रे बनाउने पैसा छैन है। अब म पालिका चलाएरै आएको हो। अब यति धेरै त्यहाँ आवश्यकता हुने हैन। कुलो बनाउनका लागि 1 लाख रुपैयाँ 1.5 लाख रुपैयाँ पैसा छुटाउनु पनि नसक्ने खालको स्थितिमा देश चलिरहेको अवस्था छ। किसानको कुलो पो बनाउनु पर्यो होला त सुरुमा हैन। अनि किसानले उत्पादन गर्छ होला धान, मकै, गहुँ, कोदो, अन्न जुन हामी खान्छौँ हैन, त्यो कुरा उत्पादन हामीले गर्नुपर्छ होला। अब उद्योगहरू छैन है, उद्योग छैन। अब कहीँ कतै बेसार उत्पादन हुन्छ, कहीँ कतै तपाईको अलैँची उत्पादन हुन्छ, कहीँ कतै तपाईको चाहिँ उखु उत्पादन हुन्छ। ती कुराहरूलाई त्यही प्रशोधन गरेर हामीले तपाईको चाहिँ एउटा उद्योगहरू खोल्न सक्यौं भने त्यहाँबाट तपाईको के हो त भन्दाखेरि उत्पादन हुन्छ के ठोस उत्पादन हुन्छ। बाँच्नका लागि पहिलो खानेकुरा चाहियो अनि लाउने लुगा चाहियो के। खानेकुरा उत्पादन गर्ने कुरामा हैन किसानलाई प्रोत्साहन दिने, किसानको चाहिँ नि अब भनौँ न अन्न बालीलाई चाहिँ फस्टाउने खालको कुराहरुमा अब छैन ध्यान हैन। यो कपडा हामीले उत्पादन गर्न सकेको छैनौं। कपडा एउटा फ्याक्ट्री
नै एउटा सानो केही होइन ल साबुनै बनाउने एउटा फ्याक्ट्री होइन यस्तोहरूमा ध्यान दिनुपर्छ भनेर श्रम संस्कृतिले चाहिँ भन्छौँ हामी। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ हामीले हेर्नुपर्ने हो। तर अब यो के परियोजना, डिजिटल वित्त परियोजना के भन्या छ होइन, यिनीहरू पनि आवश्यक छ, ठिक छ होइन। डिजिटल भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे मोबाइलमा ल्यापटपमा त्यहाँबाट चाहिँ होइन तपाईँको चाहिँ डिजिटल्ली अब कम्प्युटर डिजिटमा चल्छ। त्यसले गर्दाखेरि कम्प्युटर सिस्टमबाट चाहिँ चलाउने भन्ने कुरा पक्कै पनि हो यो भन्ने मलाई जहाँसम्म चाहिँ म आकलन गर्छु। अब यो विषय के हो भन्ने फेरि सदनमा पनि ल्याउँदैन, के पनि ल्याउँदैन, अनि हामीले सिट धेरै पायौँ भनेर जे पाए त्यो तपाईँको चाहिँ निर्णय भने हो। यस्तै निर्णयहरूको चाहिँ तपाईँको चाहिँ म तपाईँको विरोध गर्छु। यो विषयमा हामी सबैजनाले तपाईँको सोध्नुपर्छ। अब यहाँ तपाईँको होइन आँखा चिम गरेर जे पाए त्यहीमा ताली बजाउने भन्ने मान्छेहरू जुन हुनुहुन्छ उहाँहरूलाई यो फेरि भिडियो मन पर्दैन। तर यसरी सार्वजनिक ऋणहरू लिँदाखेरि सबैभन्दा पहिला सदनमा कुरा राख्नुपर्छ सरकारले होइन। आफूले लिने होइन नि त। भोलि त तपाईँको नेपाली जनता, सारा नेपाली जनताले तिर्ने हो। 30 खर्ब चाहन्छन् तपाईँको ऋणमा हामी डुबिसकेका छौँ, देशै लिलाम हुन आँटिसक्यो भनेर हामीले भनिरहेछौँ त्यत्रो। त 1 हप्ता 10 दिन भएको छैन सरकार तपाईँको चाहिँ के अरे बनेको, अब 28 अर्ब ऋण लिन आँटिसक्यो होइन। पेट्रोलको भाउ बढिरहेछ, यावत कुराहरू भइरहेछ। अब आर्थिक स्थितिमा कसरी अब जरो स्थिति छ, अब केही भिजन छैन साथीहरूको। छलफल गरौँ न, यता त्यता हाम्रो कुरा सुन्नु भन्यो भने फेरि सुन्ने पनि होइन, हामीले सुनाउँदाखेरि फेरि गाली गर्ने समर्थकहरू यति आइहाल्छ। म सबैजनालाई भन्न चाहन्छु हाम्रो आधारभूत आवश्यकता के हुन् होइन। यहाँ मान्छेहरू तपाईँको छैन के अरे पुल नभएर तुइनमा झुन्डिरहेछ मान्छे है। तुइनमा झुन्डेर तुइनबाट तर्दा तर्दै मान्छे तपाईँको चाहिँ खोलामा खसेर होइन नदीमा बगेर मरिरहेछ। धेरै टाढो जानु पर्दैन, त्यही खोटाङतिर आउँदा हुन्छ, भोजपुरतिर आउँछ, इभन धरानमै पनि आउँदा हुन्छ, ग्रामीण इलाकातिर होइन। बाटो छैन, हिलो तुल्लो पुरा खाल्डा है, सहज बाटो छैन। यतै पहिरो गइरहेछ, उतै पहिरो गइरहेछ। नदीहरूको तपाईँ तटहरू असुरक्षित छन्, त्यसलाई चाहिँ तपाईँको छैन होइन हामीले सुरक्षित गरेर बस्ती बचाउनुतिर, मान्छे बचाउनुतिर त छैन। तपाईँको छैन के अरे औषधि पाइरहेको छैनन् कहीँ कतै होइन। अब सुत्केरी व्यथा लागेर होइन, सुत्केरी व्यथा लागेर कति दिदीबहिनीहरू अब अस्पताल जाँदा जाँदै एम्बुलेन्स छैन, त्यतिकै बाटैमा सुत्केरी भइरहेको अवस्था छ। त्यो खालको अवस्थातिर चाहिँ हेर्नु छैन। अब यो काठमाडौँभित्र मात्रै बसेर नेपालको परिकल्पना गर्ने मान्छेहरू यस्तै हुन्छ। अब काठमाडौँलाई मात्रै नेपाल सम्झेपछि त त्यही हो होइन। उता अघि मैले भने नि ताप्लेजुङको कुरा, मधेसको कुरा, उता दार्चुलाको कुरा, अब त्यो त धेरै परको कुरा भइहाल्यो। प्राथमिकता के हो भन्ने कुरा सरकारलाई थाहा नहुँदा यस्तो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रम नै पनि यसमै पनि मेरो असहमति छ। अब नेपाल भन्ने बित्तिकै काठमाडौँ उपत्यका मात्रै हो भन्ने लाग्छ भने त मेरो भन्नु केही पनि छैन। त्यो त्यति मात्रै हो भन्ने छ भने त्यो मेरो भन्नु केही छैन। पहाडी इलाकातिर जाउँ होइन, खोलामा साँगो छैन, पुल छैन होइन। अब यताबाट एउटा धुले बाटो खोल्या छ, त्यहाँ जाने बित्तिकै तपाईँको पुल छैन, अनि अड्केर बस्नु परेको छ। धुले बाटो खोल्या छ, ड्रेन छैन, अनि बर्खे पानी तपाईँको छैन वर्षेनी बग्दाखेरि बाटो वर्षेनी बिग्रिरहेछ। त्यो बिग्रेको बाटोमा मुस्किलले यात्रा गर्दै गर्दा सवारी साधनहरू पल्टेर मान्छे मरिरहेछ। वर्षेनी मान्छे कति मरिरहेछ। अब यस्ता कुराहरूमा ध्यान दिनु छैन। अब यो कताको के भनेर त्यही भएर मैले चाहिँ हाम्रो प्राथमिकताहरू मिल्दैनन् होइन, हाम्रो भिजन पनि मिल्दैन। अब अलि हाम्रो खालको विचार भएको मान्छेहरूले बुझिदिए हुन्थ्यो भन्छु म चाहिँ। अब फेरि अहिले हा र हुमै छ जिन्दगी होइन। अनि यस्तो खालको कुरा छ र यो कुरालाई चाहिँ हामी स्वीकार गर्दैनौँ, यसको विरोध हुन्छ नै। यहाँ सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु। यो खालको कुराहरूको विरुद्धमा सबैजनाले आफ्नो
मन छाएर जाहेर गर्नुपर्छ है। नमस्कार छ, जय होस् सबैको।